नमस्कार, म बद्रीजन थापा। म त्यसै विशेष मुक्त गजल लिएर आएको छु, स्वीकार्नु होला। बुवा मलाई दसैँमा ठुलो मान्छे हुनु भनेर आशिष नदिनु भए, बुवा मलाई दसैँमा ठुलो मान्छे हुनु भनेर आशिष नदिनु भए, किनकि मलाई मेरो भाइसँग खेल्न अझै पुगेको छैन, किनकि मलाई मेरो भाइसँग खेल्न अझै पुगेको छैन, सुख दुःख सँगै झेल्न अझै पुगेको छैन। तर हामी ठुलो भयौँ भने त भाइ र म छुटिएर बस्नुपर्छ, अंश बन्दा गरी फुटेर बस्नुपर्छ। भाइ मसँग बोल्दैन, मैले पनि आफ्नो मनको कुरा उसँग खोल्दिनँ। भाइ मसँग बोल्दैन, मैले पनि आफ्नो मनको कुरा उसँग खोल्दिनँ। ऊ र मसँगै घुम्न पाइँदैन, गीत गाउँदै नाच्दै गाउँदै जम्न पाइँदैन। मेरो बुवा, मेरो कुरा उसलाई मन पर्दैन, उसको कुरा मलाई मन पर्दैन। मेरो कुरा उसलाई मन पर्दैन, उसको कुरा मलाई मन पर्दैन। ऊ बस्ने ठाउँ मलाई टेक्न मन लाग्दैन, म उसको घर अगाडि हिँडेको उसलाई मन पर्दैन। त्यसैले बुवा, मलाई यो दसैँमा ठुलो मान्छे हुनु भनेर आशिष नदिनु भए। त्यसैले बुवा, मलाई यो दसैँमा ठुलो मान्छे हुनु भनेर आशिष नदिनु भए। बरु मलाई अहिले जस्तै सानो मान्छे हुनु भनेर आशिष दिनु, अहिले जस्तै आफ्नो भाइलाई धेरै माया गर्नु भनेर आशिष दिनु, अहिले जस्तै मेरो भाइलाई धेरै माया गर्नु भनेर आशिष दिनु। धन्यवाद।